साथीहरु आज चाहिँ म तपाईहरुलाई AutoCAD मा म्याजिक देखाउँछु है त। र म यो जुन डोर छ यसमा क्लिक गर्छु र यहाँ क्लिक गर्छु। हेर्नुस् त यो चाहिँ फ्लिप भएको छ र म यहाँ क्लिक गर्छु र हेर्न सक्नुहुन्छ यहाँ यो फ्लिप भएको छ। तपाईहरुले यहाँ राम्रोसँग देख्नुभयो मैले जस्ट वन क्लिकमा डोरलाई फ्लिप गरेको छु। यस्तो बनाउन तपाई पनि सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला। आजको भिडियोमा म तपाईलाई हामी यस्तो म्याजिक कसरी क्रिएट गर्न सक्छौं र यसको फाइदा के छ भनेर भन्ने छु। सो भिडियो मन परेमा प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हेलो र नमस्ते, तपाई हेर्दै हुनुहुन्छ सिभिल सोलुसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु हेर्न सक्नुहुन्छ मैले आफ्नो पीसी को स्क्रिन शेयर गरेको छु र भिडियोको सुरुमा मैले जुन यसरी फ्लिप गराएर तपाईलाई यो म्याजिक भनेको थिए, यो म्याजिक चाहिँ मैले डाइनामिक ब्लकको हेल्पले बनाएको हुँ र तपाईहरु पनि यो कुरा चाहिँ सिक्न सक्नुहुन्छ र एकदमै इजी तरिकाले चाहिँ आफ्नो यो डोरलाई चाहिँ फ्लिप गराउन सक्नुहुन्छ र यो कुरा धेरै ठाउँमा काम लाग्छ साथीहरु। र तपाईले यो कुरा जान्नु हो भनेपछि यो तपाईलाई धेरै नै हेल्पफुल हुनेछ। र साथीहरु आजको भिडियो म तपाईलाई यो डाइनामिक ब्लक कसरी बनाउने, स्पेशली डाइनामिक ब्लकबाट चाहिँ हामी कसरी ब्लकहरुलाई चाहिँ फ्लिप गराउन सक्छौं भन्ने बारे सिकाउने छु। र डाइनामिक ब्लक भन्ने जुन टुल्स छ त्यो एकदमै डाइनामिक छ र त्यसको धेरैवटा युजेसहरु रहेका छन् र त्यो मध्ये चाहिँ म तपाईहरुलाई आज चाहिँ यसरी यो डोरलाई चाहिँ फ्लिप गराउने तरिका चाहिँ सिकाउने छु। र साथीहरु मैले त्यो तरिका सिकाउनको लागि यहाँ चाहिँ सेम यस्तै डोर चाहिँ अलग चाहिँ क्रिएट गरेर राखेको छु र यो चाहिँ ब्लकमा छैन। अहिले हेर्न सक्नुहुन्छ यो अलग-अलग पार्टमा छ अहिले। र यसलाई सबभन्दा पहिला डाइनामिक ब्लक बनाउनको लागि हामीले ब्लकमा कन्भर्ट गर्नुपर्ने हुन्छ र ब्लकमा कसरी कन्भर्ट गर्ने कुनै पनि अब्जेक्टलाई भनेर मैले एउटा हाम्रो सुरुको भिडियोमा चाहिँ सिकाइसकेको छु र म त्यो भिडियोको लिंक चाहिँ तल भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु र त्यहाँबाट तपाई एकदमै डिटेलमा चाहिँ ब्लक चाहिँ कसरी क्रिएट गर्छन् भनेर हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ म यसलाई फटाफट यसलाई म ब्लकमा कन्भर्ट गर्छु र त्यसको लागि म बी इन्टर थिच्छु र यसको नाम दिन्छु डोर भनेर र मैले डोर दिए र म यहाँ पिक पोइन्ट चुज गर्छु र यो पिक पोइन्ट मैले चुज गरे र अब्जेक्ट सिलेक्ट गर्छु र यो अब्जेक्टलाई मैले सिलेक्ट गरे र म इन्टर गर्छु र म ओके गरिदिन्छु। र यति कुरा गर्नेबित्तिकै हेर्न सक्नुहुन्छ हाम्रो यो जुन डोर थियो यो डोर चाहिँ ब्लकमा कन्भर्ट भइसकेको छ, अर्थात यो अब्जेक्ट चाहिँ हाम्रो ब्लकमा कन्भर्ट भइसकेको छ। अब चाहिँ साथीहरु हामी यसलाई डाइनामिक ब्लक बनाउन सक्छौं र डाइनामिक ब्लक बनाउने प्रोसेस नै यही हो। सबभन्दा पहिला तपाईले कुनै पनि अब्जेक्टलाई चाहिँ ब्लक बनाउनु पर्ने हुन्छ र त्यसपछि साथीहरु हामी चाहिँ डाइनामिक ब्लक बनाउन सक्छौं। र साथीहरु डाइनामिक ब्लक बनाउनको लागि हामीले डाइनामिक ब्लक एडिटर खोल्नु पर्ने हुन्छ। त्यसको लागि साथीहरु हामी जुन ब्लक बनाएका हुन्छ त्यो अब्जेक्टलाई सिलेक्ट गरेर यसमा डबल क्लिक गर्यौं भनेपछि यस्तो डायलग बक्स खुल्छ। हेर्न सक्नुहुन्छ एडिट ब्लक डेफिनेसन भन्ने अप्सन आएको छ हैन। यति कुरा गरेर हामीले जुन ब्लकलाई चाहिँ ब्लक एडिटर मार्फत चाहिँ हामी डाइनामिक ब्लक बनाउन चाहन्छौं त्यो ब्लकलाई सिलेक्ट गरेर ओके गरिदिनु पर्ने हुन्छ। हाम्रो यहाँ अलरेडी नै सिलेक्ट छ, जुन अब्जेक्टमा हामीले सिलेक्ट गरेर ओपन गरेका हुन्छौं त्यही अब्जेक्ट चाहिँ यहाँ सिलेक्ट भएको हुन्छ र हामी यति कुरा गरेर ओके गरिदिन्छौं र ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो यो ब्लक चाहिँ ब्लक एडिटर भन्ने ट्याबमा चाहिँ खुलिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ थुप्रै कुराहरु छन् र आजको भिडियोमा म तपाईहरुलाई स्पेशली यसलाई फ्लिप कसरी गराउने र त्यो कुरा चाहिँ म सिकाउने छु। सबभन्दा पहिला साथीहरु म यो पुरै अब्जेक्टलाई सिलेक्ट गर्छु र याम इन्टर थिच्छु र मुभ गराउँछु अलिकति यता राम्रोसँग देखियोस् भनेर र मैले यतापट्टि मुभ गराइसकेको छु। अब साथीहरु तपाईहरु यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टि यो लेफ्ट साइड पट्टि चाहिँ यहाँ ट्याबहरु रहेका छन् थुप्रै र यहाँ प्यारामिटर्स छ र तलपट्टि एक्सन छ र तलपट्टि प्यारामिटर सेटअप भन्ने पनि छ र हामी चाहिँ अहिले प्यारामिटर चाहिँ यसमा चाहिँ राख्छौं र प्यारामिटर चाहिँ यहाँ थुप्रै प्यारामिटर दिएको मध्ये चाहिँ हामी चाहिँ अहिले फ्लिपको प्यारामिटर राख्छौं किनभने हामीले चाहिँ यसले चाहिँ फ्लिप गराउनु पर्ने छ यो डोरलाई। सो म चाहिँ यहाँ फ्लिप भन्ने प्यारामिटर दिन्छु र मैले फ्लिपमा क्लिक गरे। अब साथीहरु मैले चाहिँ दुईटा बेस पोइन्ट चाहिँ प्यारामिटरको चाहिँ बनाउनु पर्ने हुन्छ र त्यो बेस पोइन्ट चाहिँ म यहाँ देखि लिएर यहाँसम्म बनाउँछु। यो तलपट्टि एउटा प्यारामिटर चाहिँ मैले यहाँ सेट गरे र मैले यहाँ म क्लिक गरिदिन्छु। हेर्न सक्नुहुन्छ मैले एउटा फ्लिप स्टेट प्यारामिटर चाहिँ यहाँ सेट गरिसकेको छु। यहाँ डटेड लाइन पनि आइसकेको छ यहाँ। अब साथीहरु म यहाँ एक्सनमा जान्छु र एक्सनमा गइसके साथीहरु यहाँ हेर्न सक्नुहुन्छ एक्सनमा पनि फ्लिप रहेको छ। यो फ्लिपलाई म सिलेक्ट गर्छु र सिलेक्ट गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ
सिलेक्ट प्यारामिटर भनेको छ र कुन प्यारामिटरबाट फ्लिप गराउने त्यो प्यारामिटर चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ र प्यारामिटर अहिलेसम्म मैले एउटै बनाएको छु यहाँ यही प्यारामिटरलाई म फ्लिप गराउँछु र यो प्यारामिटर चाहिँ म सिलेक्ट गर्छु राम्रोसँग भएन यो सिलेक्ट यहाँ आइन ल अब चाहिँ सिलेक्ट भएको छ र यदि सिलेक्ट गरिसकेपछि म इन्टर गर्छु र इन्टर गरिसकेपछि अब सिलेक्ट अब्जेक्ट भन्ने छ कुन अब्जेक्टलाई चाहिँ हामी फ्लिप गराउन चाहन्छौँ त्यो सम्पूर्ण अब्जेक्ट चाहिँ यसरी चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ मैले विन्डो सिलेक्सनबाट मैले पुरै यो डोरलाई चाहिँ सिलेक्ट गरेको छु यति कुरा सिलेक्ट गरेर मैले चाहिँ इन्टर गरिदिनेछु र इन्टर गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरु यहाँ आइन चाहिँ एरो आएको छ यो एरो चाहिँ एक्सनको रहेको छ र यो एक्सनको एरोमा हामीले क्लिक गर्ने बित्तिकै यो अब्जेक्ट चाहिँ फ्लिप हुन्छ र यो फ्लिप डाउनवर्डतिर गराउनु छ भने हामी यो एरोमा क्लिक गरिदिन्छौँ र डाउनवर्डतिर चाहिँ फ्लिप हुन्छ र साथीहरु अहिले चाहिँ यो फ्लिप हुँदैन तर यो चाहिँ हामीले ब्लक एडिटर क्लोज गरिसकेपछि मोडल स्पेसमा चाहिँ यो चाहिँ फ्लिप हुन्छ र यो ब्लक एडिटरको सेक्सनमा अहिले फ्लिप हुँदैन र अब चाहिँ साथीहरु हामी चाहिँ यहाँ अर्को प्यारामिटर पनि सेट गर्छौं हामीलाई दुई साइडतिर चाहिँ फ्लिप गराउनु छ अप एन्ड डाउन मात्रै नभएर राइट र लेफ्ट पनि हामीले फ्लिप गराउनु पर्छ त्यसको लागि म सेम यहाँ प्यारामिटरमा जान्छु र फ्लिपमा क्लिक गर्छु र म यहाँदेखि यहाँसम्म हेर्न सक्नुहुन्छ यहाँसम्म म सिलेक्ट गर्छु र यति कुरा गरेर चाहिँ म यहाँ आइन चाहिँ बीचमा चाहिँ फ्लिप राखिदिन्छु र मैले हेर्न सक्नुहुन्छ यहाँ फ्लिप 2 र यहाँ फ्लिप 1 रहेको छ र यति कुरा राखिसकेपछि अब चाहिँ म यहाँ एक्सनमा फेरि जान्छु र एक्सनमा क्लिक गरिसकेपछि यहाँ फ्लिप भन्ने अप्सन छ यो फ्लिप भन्ने अप्सनमा जान्छु र जुन मैले प्यारामिटरको लाइन राखेको थिएँ त्यो लाइनमा चाहिँ सिलेक्ट गर्छु यो भएन सिलेक्ट र यो राम्रोसँग ल अब चाहिँ भएको छ र यो सिलेक्ट गरिसकेपछि म चाहिँ इन्टर गर्छु र इन्टर गरिसकेपछि अघि जस्तै साथीहरु म फेरि यो अब्जेक्टलाई पुरा सिलेक्ट गर्छु र इन्टर गरिदिन्छु अब चाहिँ साथीहरु हेर्न सक्नुहुन्छ हामीसँग दुईटा प्यारामिटर चाहिँ आइसकेको छ अर्थात यहाँ दुईटा एक्सन बटनहरु आइसकेका छन् यहाँबाट चाहिँ हामी क्लिक गर्दै यसलाई चाहिँ फ्लिप गराउन सक्छौं र यो फ्लिप हुन्छ कि हुँदैन भनेर हेरौं त्यसको लागि साथीहरु म सबभन्दा पहिला यो क्लोज ब्लक एडिटर भन्ने अप्सन छ यसमा चाहिँ म क्लिक गर्छु र यहाँ हैन द चेन्ज यु हैव मेड नट बीन सेभ्ड व्हाट डु यु वान्ट टु डु भनेको छ र म यहाँ हैन सेभ द चेन्ज टु डोर भन्ने अप्सनमा चाहिँ म क्लिक गरिदिन्छु र यति कुरा गरिसके साथीहरु मैले चाहिँ यो जुन डोर छ यसलाई म सिलेक्ट गर्छु अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ दुईटा एक्सन बटनहरु आएको छ र साथीहरु यो दुईटा एक्सन बटन आइसकेपछि अब चाहिँ हामीले कतातिर फ्लिप गराउने लेफ्ट टु राइट गराउने भएपछि साथीहरु यो बटनमा क्लिक गरेर यसरी चाहिँ फ्लिप गराउन सक्छु हेर्न सक्नुहुन्छ म फ्लिप गर्दै छु अप र डाउन गराउनु छ भने चाहिँ साथीहरु यो एक्सन बटनमा क्लिक गरेर अप र डाउन गराउँदै छु हेर्न सक्नुहुन्छ र यसरी साथीहरु तपाईहरु डाइनामिक ब्लक बनाएर एउटै ब्लकबाट धेरै फाइदा उठाउन सक्नुहुन्छ र साथीहरु यो फाइदा चाहिँ कसरी उठाउने भन्ने कुरा म तपाईहरुलाई सिकाउँछु है त र सबभन्दा पहिला म यो दुवै यो जुन ब्लक छ त्यसलाई चाहिँ म डिलिट गरिदिन्छु है ल डिलिट गरिसके साथीहरु यहाँ हेर्न सक्नुहुन्छ हामीसँग यहाँ चाहिँ ड्रइङ रहेको छ र सबभन्दा पहिला म चाहिँ यहाँ भएको यो जुन डोर छ यो डोरलाई चाहिँ म सिलेक्ट गरेर डिलिट गरिदिन्छु र मैले यहाँ हेर्न सक्नुहुन्छ यहाँको दुईटा डोरलाई चाहिँ डिलिट गरिसकेको छु अब साथीहरु मलाई चाहिँ यहाँ डोर राख्नु छ सपोज मान्नुहोस् र म आई इन्टर गर्छु र मैले चाहिँ यहाँ डाइनामिक डोर बनाएको छु हेर्न सक्नुहुन्छ डाइनामिक डोर म यहाँ डोर भन्ने नामले छ यो र यति कुरा सिलेक्ट गरेर साथीहरु म ओके गरिदिन्छु र मैले ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ डाइनामिक डोर चाहिँ आइसकेको छ म यहाँ आइन राख्छु अब साथीहरु जस्तै कि साथीहरु यो जुन डोर छ यहाँ आइन चाहिँ यतापट्टि हुन्छ सपोज म तपाईहरुलाई एकचोटी यसलाई यहाँबाट मुभ गरेर यहाँ देखाउन चाहन्छु म यसको यहाँ राख्छु यहाँ राखे मैले र साथीहरु तपाईहरुलाई थाहा नै होला यहाँ चाहिँ डोर राइट पट्टिबाट आउँछ त्यसैले साथीहरु म चाहिँ यहाँ प्यारामिटर जुन छ यहाँ प्यारामिटर यो प्यारामिटरमा क्लिक गरेर यो डोरलाई चाहिँ यतापट्टि फर्काउँछु र फेरि यहाँ इन्टर गर्छु र यहाँ आइन चाहिँ यसरी राख्दिन्छु र यसरी हामीले चाहिँ यसलाई चाहिँ बार-बार चाहिँ मिरर र रोटेट गरिराख्नु परेन र साथीहरु तपाईहरु यसको फाइदा चाहिँ यसरी उठाउन सक्नुहुन्छ र साथीहरु तपाईहरुले हेरिहाल्नुभयो आजको भिडियोमा मैले चाहिँ तपाईहरुलाई डाइनामिक ब्लक बनाउन कसरी सकिन्छ र यसका फाइदा के छन् भन्ने बारे बताइसकेको छु आशा छ तपाईले पनि यो भिडियोबाट डाइनामिक ब्लक बनाउन सिक्नु भएको होला र यो भिडियोबाट तपाईले केही नयाँ कुरा सिक्नु भयो होला भन्ने पनि आशा गरेको छु र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो अमूल्य सुझाव तल कमेन्ट बक्समा छोड्न नभुल्नु होला र भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र बढी भन्दा बढी शेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो जय नेपाल